आज आकाशमा देखिँदैछ दुर्लभ सूर्यग्रहण। केही भागमा चार मिनेटसम्म अध्यारो हुनेछ। 31 लाख मानिसले ग्रहण हेर्ने अनुमान। दुर्लभ सूर्यग्रहण अमेरिकाका केही भागमा 4 मिनेटसम्म अध्यारो हुने के छ वैज्ञानिकको तयारी। प्रत्येक 18 महिनामा पृथ्वीको कुनै न कुनै भागमा सूर्यग्रहण लाग्छ। आज यानि कि अप्रिल 8 मा हुने सूर्यग्रहणलाई लिएर विश्वभरका मानिसहरू उत्साहित छन्, किनभने उत्तर अमेरिकाका केही भागमा पूर्ण सूर्यग्रहण देखिनेछ र त्यहाँ 4 मिनेट 9 सेकेन्डसम्म पूर्ण अध्यारो हुनेछ। यो सूर्यग्रहण क्यानाडा, उत्तरी अमेरिकादेखि मेक्सिकोसम्म देखिनेछ। यो समय अघिल्लो सूर्यग्रहणभन्दा केही लामो छ, त्यसैले नासाका वैज्ञानिकहरूले यस अवधिमा धेरै प्रयोग गर्ने योजना बनाएका छन्। यो शताब्दीमा 3 वटै देश अमेरिका, क्यानाडा र मेक्सिकोमा पहिलोपटक पूर्ण सूर्यग्रहण देख्न सक्ने भएकाले कत्तिको दुर्लभ हुन्छ भन्ने कुराको अनुमान लगाउन सकिन्छ। चन्द्रमा सूर्यभन्दा पृथ्वीको 400 गुणा नजिक छ, तर चन्द्रमा पनि सूर्यभन्दा 400 गुणा सानो छ। यसकारण जब चन्द्रमा सूर्य र पृथ्वीको बीचमा सिधा रेखा बिन्दुको रूपमा आउँछ, यसले सूर्यलाई ढाक्छ र हामी ग्रहण देख्छौँ। कहिले यो सूर्यग्रहण देखिन्छ त कहिले देखिँदैन, तर यस पटकको सूर्यग्रहण महत्त्वपूर्ण भएकाले लाखौँ मानिसले यो कार्यक्रम हेर्न सक्नेछन्। एक अनुमानअनुसार 31 लाख मानिसले यो ग्रहण हेर्न सक्नेछन्। नर्थ क्यारोलिना, अमेरिकाको एनसी स्टेट युनिभर्सिटीले ग्रहणको समयमा वन्यजन्तुमा कस्तो प्रभाव पार्छ भन्ने कुरा पत्ता लगाउनेछ। यस प्रयोगमा टेक्सास राज्य चिडियाखानामा 20 जनावरको व्यवहार अध्ययन गरिनेछ। नासाको एक्लिप्स साउन्ड स्कयाप्स प्रोजेक्ट पनि जनावरको व्यवहार अध्ययन गर्न डिजाइन गरिएको हो। परियोजनामा ग्रहणको कारण पूर्ण अन्धकारमा जनावरहरूको आवाज र जनावरहरूको प्रतिक्रिया रेकर्ड गर्न माइक्रोफोन जस्ता साना उपकरणहरू जडान गर्ने समावेश छ। ग्रहण बेल्टबाट टाढा अमेरिकाको भर्जिनिया स्थित नासाको बालोप्स बेसबाट 3 वटा साउन्डिङ रकेट प्रक्षेपण गरिनेछ। रकेटले सूर्यग्रहणको समयमा वायुमण्डलमा हुने परिवर्तनहरू रेकर्ड गर्नेछन्। 3 वटै आवाज सुन्ने रकेटहरू पृथ्वीबाट 420 किलोमिटरको उचाइमा जानेछन् र त्यसपछि पृथ्वीमा ठोकिनेछन्। पहिलो रकेट ग्रहण लाग्नु 45 मिनट अगाडि, दोस्रो रकेट ग्रहणको समयमा र तेस्रो रकेट ग्रहणको 45 मिनटपछि प्रक्षेपण गरिनेछ। साउन्डिङ रकेटको सहयोगमा ग्रहणको समयमा यस तहमा हुने परिवर्तनको महत्त्वपूर्ण अध्ययन गरिनेछ। एआईको सहयोगमा 1000 तस्विरहरू थपिनेछन्। नासाको सहयोगमा एक रोचक प्रयोग गरिनेछ। यो प्रयोग अन्तर्गत सूर्यग्रहण हेर्ने मानिसहरूलाई यसको फोटो खिच्न भनिएको छ। विभिन्न ठाउँबाट 1000 मानिसले खिचेका तस्विरलाई आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगमा जोडेर विश्लेषण गरिनेछ। यसबाट ग्रहणको समयमा सूर्यको गोलाकार घेराभित्र विभिन्न ग्यासबाट बनेको वायुमण्डलका विभिन्न तस्विरहरू प्राप्त हुनेछन्। नासाको हाई अल्टिच्युड रिसर्च प्लेनले 50,000 फिटको उचाइबाट ग्रहणको फोटो खिच्नेछ। ग्रहणको समयमा वायुमण्डलीय र जलवायु परिवर्तनहरू रेकर्ड गर्न एक ग्रहण बेलुन परियोजना पनि लागू गरिनेछ। लगभग 600 बेलुन वायुमण्डलमा छाडिनेछ। पृथ्वीको सतहबाट 35 किलोमिटरसम्म उड्न सक्ने यी बेलुनहरूसँग विभिन्न उपकरणहरूले
कृतिमान बनाउनेछन्। यसबाहेक पार्कर सोलार प्रोब, युरोपेली स्पेस एजेन्सी र नासाको सोलार अर्बिटर र अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा रहेका अन्तरिक्ष यात्रीहरूले पनि यस करणको प्रभावको अध्ययन गर्नेछन्। सूर्यकरण हेर्न क्यानाडाको नियाग्रा फल्स नजिक 10 लाख भन्दा बढी मानिस भेला हुने अपेक्षा गरिएको छ।